नमस्कार तस्मिन, म अनुसुप आज चुनावी चर्चा कार्यक्रम लिएर उपस्थित भइसकेको छु भने आज हामीसँग ब्लुमफिल्ड रेसीहाट समष्टि टिएमसी पार्टी उम्मेदवार विनय तामाङ हामीसँग जोडिसक्नु भएको छ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। नमस्कार दाजु, अहिले जुन जिटिए चुनावलाई हेर्नु भने यहाँनिर जुन चुनावी बजारमा है हावा अलिकति गर्मी रहेको अवस्था छ र तपाईँ पनि एउटा क्यान्डिडेट है पूर्व तपाईँ एउटा चेयरम्यान पनि रहिसक्नु भएको जिटिएमा है तपाईँ यसपालि यो जिटिए चुनावमा तपाईँ उम्मेदवार दिनुभयो नि तपाईँ चेयरम्यान त्यति बेला तपाईँले जुन पछिल्लो समय तपाईँले चेयरम्यान पद पनि सम्हालिसक्नुभएको फेरि आएर अन्तमा फेरि तपाईँ टिएमसी पार्टीबाट यो जिटिए चुनावमा मैदानमा उत्रिनु भयो नि यो अलिकति हाम्रो दर्शकहरूलाई स्पष्ट गरिदिनु। सर्वप्रथम त सबै यो च्यानललाई हेरिरहनु भएका दर्शकवृन्द महानुभावहरूलाई नमस्कार अनि शुभकामना। र भाइले जुन प्रश्न राख्नुभयो योभन्दा अगाडि जति बेला दार्जिलिङ गोर्खा हिल काउन्सिल थियो त्यस समय पनि दार्जिलिङ गोर्खा हिल काउन्सिलको समयमा अन्तिम काउन्सिलको चुनाव 1999 सालमा भएको थियो। त्यस समय म जिएनएलएफ पार्टीसँग सम्बन्धित थिएँ अनि त्यस बेला 28 मात्रै समष्टि थियो, त्यसमा यो क्षेत्र चाहिँ सदरवान भनिन्थ्यो। अनि बाहिरको उम्मेदवारहरूलाई नदिने त्यो भूमिपुत्रको कुरा त्यति बेला आएकोले गर्दाखेरि आफू पनि समष्टिको प्रेसिडेन्ट भएकोले गर्दाखेरि त्यसताकका अध्यक्ष स्वर्गीय सुभाष घिसिङज्यूलाई हामीले एउटा दिएको थियौँ अनि त्यसपश्चात उहाँले सायद निर्णय उहाँको हाम्रो निर्णयमाथि उहाँले अर्को निर्णय लिएर हाम्रो स्वर्गीय एबी थापा सरलाई सौरेनीबाट ल्याएर उठाएपछि मैले एउटा बागी भनौँ विद्रोह गरेर जेएनएलएफमा विद्रोह गरेर मैले इन्डिपेन्डेन्ट क्यान्डिडेट त्यस समय भरेको थिएँ। कुरा त्यहाँबाट आउँछ। त्यसपश्चात फेरि 2007 आन्दोलन भयो, आन्दोलन भइसकेपछि 2011 भएर यो मतलब त्रिपक्षीय सन्धि पनि भयो केन्द्र राज्य र गोजामुङ माझमा। त्यसपश्चात 2012 प्रथम डिजिएससीको नामकरण नोमेन क्लेचरलाई परिवर्तन भएर जिटिएमा आयो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा र 2012 प्रथम चुनाव भयो। त्यस समय गोजामुङ अध्यक्ष श्री विमल गुरुङज्यूले मलाई यसै समष्टिबाट उहाँले टिकट दिनुभएको थियो पार्टीको। त्यस्ता म अनकन्टेस्ट गएको थिएँ, हामी 15 जस्तो अनकन्टेस्ट भएको थियौँ त्यस समय। त्यस 45 अनकन्टेस्ट मध्येमा म एक पनि थिएँ। र अहिले घडी त मैले प्रश्न राख्नुभयो चेयरम्यान कुन के भने त्यो 2012 जब म चुनेर गएपछि म एउटा कार्यकारी सभासद पनि थिएँ, 4 जस्तो विभागहरू सम्हालेर बसेँ। मेरो अफिस लालकुटीमै थियो र त्यसपश्चात अब यो दोस्रो चुनाव हुन गइरहेको छ। दोस्रो चुनावमा आउँदाखेरि पार्टी मेरो परिवर्तन भयो। त्यसपश्चात आज कलकत्ता हाइकमान्डले फेरि पनि जनताको सेवा गर्नको निम्ति केवल मेरो समष्टिको जनताको सेवा होइन पहाडको जनताको सेवा गर्नको निम्ति उहाँहरूले मलाई एउटा सम्झिनुभयो अनि उहाँहरूको आशीर्वादले गर्दाखेरि आज मैले टिकट पाएर मेरै आफ्नै समष्टिमा फेरि दोस्रोपल्ट एउटा प्रतिद्वन्दीको हैसियतले, किनभने 5 छ र प्रतिद्वन्दी नै भनौँ, एकमात्र प्रतिद्वन्दी म पनि हो र प्रतिद्वन्दीको हैसियतले एउटा पार्टीको उम्मेदवारको हैसियतले म मैदानमा छु। दाजु, यो डिजिएससी पछि दार्जिलिङमा जब जिटिए भित्रियो नि है, जिटिए भित्रिनुमा तपाईँको पनि एउटा योगदान रहेको थियो र पछि फेरि आएर जुन यो जिटिएलाई रद्द गराउनु खेसा समेत तपाईँले स्वयंले है यो खेसा पनि जलाइएको, तर फेरि अहिले आएर फेरि यो जिटिएलाई नै चुनावमा तपाईँले अंशग्रहण गर्दैछ नि, यो अलिकति स्पष्ट भएन नि। होइन, यस्तो हो कि त्यो 2000 तपाईँले जुन चाहिँ प्रश्न राख्नु पऱ्यो यो त्यो सन्दर्भ 2017 हो। 2017 जुन जनआन्दोलन भयो वार्षिक अतिक्रमणलाई लिएर मतलब जनता मतलब जुन प्रकारले आन्दोलनमा आन्दोलित भए पछि गएर त्यो भाषिक आन्दोलन मतलब अतिक्रमणको आन्दोलनलाई गोर्खाल्यान्डको आन्दोलन अरब राज्यमा परिवर्तन भयो।
अनि परिवर्तन भएर जुन समयमा त्यस समयको राजनीतिक माहौल त्यस समयको राजनीतिक परिस्थिति र सबैलाई जाँचे र अनि घटनाक्रमले त्यस समयको राजनीतिक घटनाक्रमले गर्दाखेरि तपाईँलाई याद रहेछ पहाडमा 105 दिनको सबैभन्दा लामो अहिलेसम्मको इतिहासमा लामो बन्द भयो अनि बन्द हुँदाखेरि त्यसै समय जुन चाहिँ जिटिएको सन्धि थियो जिटिएको एक्ट थियो त्यो जलाउनु पर्छ भन्ने आदेश त्यस समय गोजामु अध्यक्ष श्री विमल गुरुङले दिए पश्चात बजारमा आउने नेताहरूको कुनै एउटा आँट थिएन या उयो थिएन तर म स्वयं मलाई एउटा आदेश दिएकोले गर्दाखेरि त्यो विकट परिस्थितिमा पनि आएर जनताको माझमा आएर मैले दार्जिलिङको सुपर मार्केटमा जलाएको त्यो सत्य कुरो हो त्यसलाई नकार्न सकिँदैन तर त्यस समय मलाई लागेको थियो कि केही न केही योपालि हामीले फल पाउँछौँ हामीले जुन सोचेको छौँ यत्रो दिनसम्म आन्दोलनमा छौँ हाम्रो धेरैजना शहीदहरू भए धेरै दीर्घकालीनदेखि हामी आन्दोलन गर्दैछौँ हाम्रो इच्छा छ हाम्रो आकाङ्क्षा छ हाम्रो अस्तित्वलाई बचाउनु छ जातित्वलाई बचाउनु छ हाम्रो संस्कृतिलाई भाषालाई परम्परालाई बचाउनु छ भन्ने जुन आन्दोलन थियो त्यो आन्दोलनले केही न केही सफलता पाउँछ जस्तो लाग्यो तर त्यस समय अब 105 दिनको अवधिमा हाम्रो मतलब पुलिस लगाएर र पनि हाम्रो पनि लगाउँदाखेरि 13 जस्तो हामी मरेर गएँ है हाम्रो 11 शहीद भए मतलब 2 पुलिसको 1 कालिम्पोङको हाम्रो सिभिक भाइ मर्नुभयो 1 बङ्गाली अफिसर मर्नुभयो 11 हाम्रो यहाँ मऱ्यो जो पनि भयो उहाँहरूले प्राण गयो त्याग्यो त्यो आन्दोलनले तर केही न केही हुन्छ कि जस्तो लागेको थियो तर अब तपाईँलाई याद छ कि भारतीय जनता पार्टी गोर्खा जनमुक्ति मोर्चाको एउटा प्रबल एउटा गठबन्धनमा रहेको पार्टी हो जसलाई गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूको आह्वानले त्यस समय दुदुपल्ट जस स्वर्गीय सुशन सिंहलाई अनि श्री एसएसआलोलाई भारी मतले गोर्खाल्यान्डकै लागि एउटा विजय बनाएर पठाएको थियो लोकसभामा एउटा सांसद बनाएको थियो तर 2017 उनै सांसद पनि एउटा मन दर्शक भएर बसिदिए कुनै समय वेदना पनि आएन केन्द्र सरकारबाट केही पनि पहल भएन अनि यहाँनिर जुन स्थिति थियो भयावहको स्थिति थियो र यसैले गर्दाखेरि पछि गएर त्यस समय मैले आन्दोलनमा केही पाउँछ कि केही हुन्छ कि भनेर नै हामीले त्यो खेसा जलाएका हौँ तर पछि गएर अब यसले अर्कै रूप लिँदाखेरि केन्द्र सरकार पनि चुपचाप बसिदिँदाखेरि अन्धो भइदिँदाखेरि बहिरो भइदिँदाखेरि अनि बोल्नु पनि नसक्ने भइदिँदाखेरि त्यसले गर्दाखेरि यो स्थिति एउटा अर्को दिशातर्फ जाँदाखेरि फेरि पछि गएर अल पार्टी मिटिङ 29 अगस्त 2017 नवान्नमा डाकिएको थियो अनि सम्पूर्ण यहाँको क्षेत्रीय दलहरूले त्यसमा सहभाग दिएको थियो त्यसमा म पनि गएको थिएँ पार्टीको तर्फबाट त्यसै समय यहाँनिर एउटा शान्ति राख्ने अपिल पनि भयो पछि गएर शान्ति पनि भयो अनि त्यस समय यहाँ जिटिएलाई केही समयको लागि चलाउनुको निम्ति उहाँहरूले राज्य सरकारले मलाई 20 सेप्टेम्बर 2017 दिन एउटा नोटिफिकेसन जारी गर्नुभयो र जारी गरेर एउटा चेयरम्यान एडमिनिस्ट्रेटर गर्नुभयो र त्यसले गर्दा त्यो स्थिति जति बेला जलाइएको थियो त्यस समय आन्दोलन यति साह्रो चरम सीमामा पुग्दाखेरि पनि केन्द्र सरकार जसले चाहिँ हाम्रो आकाङ्क्षा र इच्छा र हाम्रो अस्तित्वको लडाइँलाई अब अन्त गरेर केही नै फल पाउँछ कि भन्दाखेरि चाहिँ हामीले चाहिँ गरेका थियौँ तर यहाँ यत्तिका हाम्रो सन्तानहरू मरिसक्दाखेरि पनि यति दुःख पाउँदा पनि एक शब्द नबोलिदिँदा चाहिँ ए हामी गलततर्फ गइरहेको रहेछौँ हामी खा केवल हामीले मात्रै दुःख पाउने रहेछ केन्द्र सरकारले हामीप्रति कुनै प्रकारको न्याय नदिने रहेछ भन्ने हेतुले कुरा र त्यसले गर्दाखेरि अलिकति अहिले अहिलेको राजनीतिक दलहरूले जुन अहिले जिटिए चुनावमा तपाईँ चुनावी मैदानमा उत्रिनु भएको छ अहिले त्यही आक्षेप लगाइरहेछ कि जिटिएको खेसा चलाउने पनि विनय तामाङ नै अहिले फेरि चुनावी मैदानमा फेरि कम्मर कसेर ओर्लिने पनि कम्मर त कसिएको छैन है चुनावमा चाहिँ लडिएको चाहिँ लड्दैछ अनि आक्षेप लाउनु त अब एउटा संविधानले दिएको अधिकार हो फ्रिडम अफ स्पिच भन्ने संविधानमा छ त्यसले गर्दाखेरि तपाईँले पनि मलाई त्यो भन्नु सक्नुहुन्छ त्यो अब भारतको संविधानले दिएको तपाईँलाई अधिकार हो त्यो आक्षेपमा केही पनि छैन तर जसले पनि आक्षेप लाउँदैछ उहाँहरूले यदि यो जिटिए चुनाव हुनुभन्दा अगाडि नै
यहाँको स्थायी समाधान गरेको भए सायद यो चुनाव नहुने होला. अरू त्यो स्थायी समाधान एउटा कुनै संवैधानिक संस्था या संवैधानिक प्रणालीमा भएको कुनै ल्याएर आइदिएको भए सायद यो जिते चुनाव नहुन्थ्यो होला. तर अब उहाँले त्यो चिज पनि ल्याएको छैन. फेरि यहाँनिर एउटा स्टेलमेट भएर पनि बसिरहेको छ. विकासको एउटा एजेन्सी भनौँ या विकासको एउटा इन्स्टिट्युसन एउटा स्टेलमेट भएर बसिरहेको छ जहाँनिर जनप्रतिनिधि छैन. त्यसले गर्दाखेरि यो आरोप लाउनुभन्दा अगाडि चाहिँ कुनै चिज आइसकेर हामीले विरोध गरेर होइन हामी जिटेमा बस्छु भनेको भए चाहिँ त्यो लाङ्छाना र उयो सहनु हामीलाई एउटा सुहाउँथ्यो. तर अब नदिकन जिटे इलेक्सन किन लड्छस् भन्नु चाहिँ भएन. यदि उहाँलाई केन्द्र सरकारले राम्रो प्रकारले संवैधानिक कुनै एउटा व्यवस्था दियो भने त त्यसको लागि त हामी स्वीकार गर्छौँ नै. तर अब यो प्रकारले चाहिँ लाङ्छाना लाउनु अलिक सायद समय सापेक्ष पनि छैन होला अनि उचित पनि होइन होला जस्तो लाग्छ मेरो व्यक्तिगत विचार. दाजु यो जुन चाहिँ जिटिए चुनाव राज्य सरकार है पक्षबाट यो घोषणा गरिसकेपछि है यहाँनिर नामाङ्कन पत्रहरू भरिसकेको छ र चुनावी प्रचार प्रसारमा पनि लागि परिसक्यो र एकतर्फ यहाँनिर जति जिटिए चुनाव हुनु हुँदैन भन्ने केही पछिल्लोसम्म केही दिनसम्म चाहिँ यो जिटिए चुनावको विरुद्धमा रहेका केही घटक दलहरू छन् यो केन्द्र नजिक रहेका दलहरू उहाँहरूको अझै पनि आस्था रहेको छ 21 जुनमा यो जुन चाहिँ हाइकोर्टबाट यो सुनाइ हुन्छ यसलाई रोक लगाउँछ भन्ने एउटा उहाँहरूप्रति आस्था छ नि यस विषयमा के छ तपाईँको मन छ. अब यसमा दुईवटा कुरा म भन्न चाहन्छु है. प्रथम त जुन जुन दलहरूले जिते चुनावको बहिष्कार गर्नुपर्छ या हुनुहुँदैन हामी चुनावमा सहभागिता दिँदैन भने प्रत्यक्ष रूपमा उहाँले सहभागिता त दिएको देखिँदैन. तर अप्रत्यक्ष रूपमा उहाँहरूकै पार्टीको केही व्यक्तिहरू निर्दलीय उम्मेदवारमा पनि मैदानमा ओर्लिरहेका छन् अनि उहाँहरूमाथि कुनै प्रकारको पार्टीको अनुशासनात्मक कारवाही भएको छैन. यो त हामी चिन्छौँ नि होइन को तपाईँ कुन चाहिँ पार्टीसँग हिँड्दै थियो त्यो त्यसले गर्दाखेरि एकपट्टि विरोध पनि हुँदैछ अर्कोपट्टि फेरि आफ्नै मान्छेलाई क्यान्डिडेट इन्डिपेन्डेन्ट गरेर पठाइ पनि रहेको छ. अन्त यसले चाहिँ डुअल चरित्र भन्छ डुअल क्यारेक्टर होइन यो देखिरहेको छ. अब त्यसले गर्दाखेरि यो अलिकति दुःखको कुरो हो. खारेज हुनुपर्छ लड्नु हुँदैन चुनावको बहिष्कार गर्नुपर्छ बहिष्कार त भनेको छैन चुनाव हुनु हुँदैन हामी चुनावमा जाँदिनँ भनेर भनिसकेपछि चाहिँ प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस् उहाँहरू चुनाव मैदानदेखि अलग हुनुपर्ने हो है. तर अब त्यो भएको छैन तपाईँले पनि देख्नुहुन्छ मैले अहिले दुई होइन होइन जुन चाहिँ यो 21 तारिकको त्यही त म अब सुनवाई चाहिँ तपाईँलाई के लाग्छ होइन यसले चाहिँ यो जिटिए चुनावलाई रोक लगाउँछ नि लाउँदैन त्यही भनेको तपाईँले अब जस्तो अब चुनाव नहोस् भन्ने दलहरूको कुरा आउँदाखेरि चाहिँ मैले त्यो दलहरूकै कुराहरू गरेको. मैले एकजना मेरो समष्टिको एकजना भाइलाई मात्रै जिएलए पार्टीले के अरे जिएलए बाट हटाइदिएको उम्मेदवार भयो भनेर हटाइदिएको सुने हो. अरूमा चाहिँ त्यस्तो सुनेको छुइनँ. अनि अन्य पार्टीहरू पनि छन् जसले चुनाव नहोस् हामी जान चुनावमा जाँदैन भनेर चाहिँ उहाँहरूको क्यान्डिडेट छ. अब रह्यो 21 तारिक जुनको दिन माननीय कलकत्ता उच्च न्यायालयमा जुन विचाराधीन छ यो अब विषय छ. यो त हाम्रो स्वर्गीय सुभाष घिसिङज्यूले जति बेला जिटिए फर्मेसन भएको थियो त्यस बेला यो माथि संविधानलाई संशोधित नगरिकन जिटिए ल्यायो अनि यसमा मुद्दा दायर गरेको थियो सुप्रिम कोर्टमा. सुप्रिम कोर्टमा दायर गर्दाखेरि त्यस बेला उहाँले राज्य सरकारलाई पनि एउटा पार्टी बनाएको थियो केन्द्र सरकारलाई पनि एउटा पार्टी बनाएको थियो जिटिएलाई पनि बनाएको थियो अनि गोर्खा जनमुक्ति मोर्चा एउटा सिग्नेटरी पार्टी भएकोले गर्दा गोर्खा जनमुक्ति मोर्चालाई पनि बनाइएको थियो. यो अलिकति म तपाईँलाई अलिकति यसको पृष्ठभूमि बताउनु आवश्यक छ किनभने त्यो मसँग सम्बन्धित छ. फेरि जब सुप्रिम कोर्टले नोटिस अनरेबल सुप्रिम कोर्टले नोटिस सर्भ गर्यो सर्भ गर्दाखेरि जिटिएलाई पनि आयो अनि साथसाथै सिग्नेटरी पार्टी भएकोले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई पनि आएको थियो. त्यो यो कुरो हाम्रो श्री विमल गुरुङज्यू दाजु र अनि रोशन गिरीज्यूलाई थाहा छ यो कुरो. तत्पश्चात जिटिए सभामा त्यस बेला प्रदीप प्रधान चेयरम्यान हुनुहुन्थ्यो. जिटिए सभा बोलाइसकेपछि जिटिएको सभाले नै त्यस बेला
GTA को पक्ष बाट सुप्रीम कोर्ट मा जानुको लागि चुनिएको एउटा व्यक्ति चाहिन्छ भन्दाखेरि म एउटा कार्यकारी सभासद भएकोले गर्दाखेरि GTA सभाले GTA को एउटा अन बिहाफ अफ GTA सुप्रीम कोर्टको लागि म गएँ साथसाथै पार्टीको पनि एसिस्टेन्ट जनरल सेक्रेटरी भएकोले गर्दाखेरि मलाई नै पठाइयो त्यसले गर्दाखेरि सुप्रीम कोर्टमा वान अफ द पार्टी अहिलेसम्म पनि म मरेको छुइनँ र म एउटा पार्टी हो अनि यो कुरो त्यतिकै विचाराधीन थियो तर हालै यो चुनाव घोषणा गरेपछि भाइमन घिसिङले फेरि यसलाई जीवित बनाइदियो जीवित होइन जीवितै थियो तर अब अचल अवस्थामा थियो तर अब चल्ने अवस्थामा आयो र अनरेबल हाइकोर्टमा यो गरिसकेपछि अस्ति फेरि यो चुनाव 21 तारिकसम्म फेरि सारेर गएको छ 21 तारिक चुनाव हुँदैछ तर यही सन्दर्भमा फेरि उहाँले जितेको बारेमा जुन चाहिँ विचाराधीन विषयमाथि पनि अर्को थप लगाएको छ कि चुनाव कसरी भयो भनेर फेरि लगाएको छ त्यो दुइटै विषयको सुनवाई चाहिँ 21 तारिक हुँदैछ अब 21 तारिक अनरेबल हाइकोर्टले कस्तो प्रकारको उहाँहरूको जजमेन्ट त होइन त्यो दिन सुनवाई हो मात्रै जजमेन्टको डेट होइन त्यो सुनवाई हो अब त्यो सुनवाईमा कस्तो प्रकारको निर्णय आउँछ म त्यो हामी थाहा किनभने अनरेबल कोर्टको एउटा प्रेरोगेटिभ पावर हो उहाँले सुरक्षित राखेको हुन्छ म अहिले त त्यो 21 तारिक जुनमा को जुन स्थिति छ राज्य सरकारले पनि त्यसलाई नजिकबाट हेरिरहेको छ हामीले पनि हेरिरहेको छौँ सबैले हेरिरहेको छौँ तर कहीँ कतै मेरो व्यक्तिगत विचार कहीँ मेरो व्यक्तिगत विचार यो मेरो पार्टीको पनि होइन तृणमूल कङ्ग्रेस पार्टीको विचार होइन एउटा म उम्मेदवारको हैसियतले पनि भनेको होइन त्यो जुन केसको गम्भीर छ त्यसको ओजनदार छ त्यसमा म सुप्रिम कोर्ट पनि दुई दुईपटक गएकै हो मैले त्यसमा अन बिहाफ अफ GTA अन बिहाफ अफ गोर्खा जनमुक्ति मैले उयो गरेको त्यस पश्चात मैले हाइकोर्टमा पनि मैले उयो एटेन्ड गरेको थिएँ त्यसको त्यो हेर्दाखेरि 21 तारिक अहिले नै यो भन्न सकिँदैन कि के हुन्छ भनेर तर कहाँ कहाँ मलाई पनि शङ्का चाहिँ छ अब शङ्का चाहिँ छ मेरो व्यक्तिगत विचार है किनभने यो केससँग उहाँहरू सम्बन्धित छ तर म त्यो समयमा वान अफ द पार्टी अन बिहाफ अफ GTA अन बिहाफ अफ गोर्खा जनमुक्ति मलाई पठाइएकोले गर्दाखेरि त्यसको कागजहरू मेरोमा पनि छ अझ पनि छ अस्ति त्यो कागज आउने बित्तिकै मैले यहाँनिर त्यो फाइल कोटाएर हेरेँ फेरि मैले अध्ययन गरेँ अनि त्यसले गर्दाखेरि त्यो अलिकति ओजन त्यसमा छ किनभने अहिले पनि संविधानमा मा जुन चाहिँ धारा परिवर्तन भएको छ जिल्ला परिषदलाई हटाएर त्यहाँनिर दार्जिलिङ गोर्खा हिल काउन्सिल छ त्यो दार्जिलिङ गोर्खा हिल काउन्सिल छ GTA भएको छैन त्यसले गर्दाखेरि त्यसमा अलिकति मलाई खटखोटहरू चाहिँ लागेको छ अब मेरो व्यक्तिगत विचार हो किनभने म यहाँको नागरिक पनि हो म उम्मेदवार पनि हो मतदाता पनि भएकोले गर्दाखेरि अनि त्यसो भने DGC अझै पनि जीवित छ DGC होइन अब यहाँ यथार्थमा जीवित त GTA छ है तर अब कन्स्टिट्युसनमा शब्द चाहिँ अहिलेसम्म अमेन्डमेन्ट भएको छैन परिवर्तन भएको छैन संशोधित भएको छैन त्यो चाहिँ भन्न सक्छु अच्छा तपाईँ यो GTA मतलब जुन कुरा सत्य छ त्यो त सत्य बताउनै पर्छ जनताको अगाडि तपाईँको च्यानलको अगाडि धेरैजना यहाँनिर आम नागरिकहरू र धेरै यहाँनिर जति उम्मेदवार दिइरहेको छ सँगसँगै यहाँका क्षेत्रीय राजनीतिक दलहरू पनि 21 तारिकको जुन चुनावी हाइकोर्टको सुनवाईप्रति यहाँनिर शङ्का गरिरहेको छ यसरी लिएर तपाईँ अहिले उम्मेदवारती राख्नु भएको छ है यो जुन चाहिँ समष्टिलाई लिएर तपाईँ यो समष्टिलाई लिएर जुन चुनावी मैदानमा ओर्लिसक्नुभयो तपाईँले यहाँको क्षेत्रीय यहाँको समष्टिलाई लिएर के चुनावी मुद्दा के चाहिँ लिएर अघि होइन यस्तो हेर्नुहोस् अब म जुन मलाई जुन अल इन्डिया तृणमूल कङ्ग्रेसको शीर्ष नेतृत्व सुश्री ममता ब्यानर्जी अनि उहाँका शीर्ष नेतृत्वले जब मलाई एउटा टिकट दिइसकेपछि मैले मेरो कुनै लबी लगाएर मैले टिकट पाएको पनि होइन अनि मैले तपाईँले सोध्नु सक्नुहुन्छ कसैलाई मैले मलाई देऊ है भनेर मैले मागिनँ पनि जुन दिन टिकटको एनाउन्समेन्ट हुँदै थियो म त बाई रोड कलकत्ता जाँदै थिएँ मालदामा मेरो सानो काम थियो र म किशनगञ्जमा जाँदा पाएको र त्यसले गर्दाखेरि अब यो कुरोमा पहिला पनि चेयरम्यान बसेको सभासद पनि भएको त्यति बेला मलाई पाहाडको विभिन्न समस्याहरू मसँग म चिर परिचित थिएँ अनि चेयरम्यान भइसकेर पनि मैले कतिवटा समस्याको समाधान गर्न सकेँ र धेरथोर चाहिँ समस्याको समाधान गरेछ तर ज्यादा मात्रामा समस्या अझै पनि छन् र आज म यो समष्टि बुम्पिल रिसार्ट समष्टिबाट जुन उम्मेदवार भएको छु र यहाँ समष्टिको समस्याहरू त मलाई याद छ अनि जे जस्तो अहिले 2012 आज 2022 जसरी भए पनि मैले यहाँनिर विभिन्न समस्याको समाधान गर्दै आइरहेको छु
सायद सभा यो भन्दा अगाडि त्यो विकास भएको थिएन. आज मैले गन्ती गर्नु पर्दाखेरि 5-6 जग्गामा मैले कम्युनिटी हल बनाइदिएको छुइनँ. अहिले गाउँ गाउँमा कम्युनिटी हल पनि छ. बाटोघाटो रिपेयर हुन्छ भने अहिले बाटो पानीले गर्दा बिग्रि पनि रहेको छ, र पनि म गरिरहेको छु. अहिलेको टाइममा पनि रक गार्डन बनाइदिएकै हो. यस्तो धेरैवटा कामहरू भएको छ. अनि यदि डिपार्टमेन्टबाट भएन भने पनि काहीँ न काहीँबाट मैले गुहार मागेर होस् यसो समाज घरहरू बनाइरहेको छु. अनि मन्दिरहरू होस् या गुम्बाहरू बनाइदिइरहेको छु. अब बिमारीहरू आइरहेको छ, त्यो यो स्थानीय हाम्रो छँदैछ. अब केवल मैले समष्टिलाई मात्रै होइन, त्यो समष्टि बाहिर पनि गरिरहेको छु. त्यो अब भनिरहने कुरा आएन. तथापि तपाईँलाई म के भन्न चाहन्छु भने आज समष्टिको समस्या त छ मेरोमा, कतिवटा समस्याको समाधान. तर मैले आज यहाँबाट मैले समष्टिबाट म विजय हासिल गरेको भने केवल यो समष्टिको प्रतिनिधि होइन, म पहाडको प्रतिनिधिको रूपमा हुन्छु. र पहाडको प्रतिनिधिको रूपमा म यही भन्न चाहन्छु, मेरो एक नम्बर मुद्दा नै मैले यसमै चिन्तित छु म, अनि यसमै लागि पनि परिरहेको छु. तपाईँले यहाँ कागजपत्र तपाईँले मेरो अफिसमा देख्यो भने यसकै कागजपत्र मात्रै छ, पर्जापट्टा, भूमिहीन जो हामी बसिरहेको छौँ, घर छ, अङ्गान छ, कोठेबारी भए पनि छ, तर हाम्रोमा खतियान भन्ने छैन. आज तपाईँले देख्नुहुन्छ पहाडमा म्युटेसन नभएको कति वर्ष भइसक्यो. यी कारणहरू छ. भोलि एनआरसी लागू भयो भने हामीले आफ्नो दस्तावेजहरू बुझाउनुपर्छ, कागजपत्र बुझाउनुपर्छ. तीमध्येमा एउटा 14 कागजमध्येमा एउटा कागज जमिनको पनि कागजपत्र हो, त्यो छैन. चाहे चियाबारीमा बस्ने होस्, चाहे सिङ्गोनावासी होस्, चाहे वनबस्ती होस्, चाहे डिआई फन्ड होस्, चाहे डेभलपमेन्ट एरिया होस्, चाहे लिज ल्यान्ड होस्, चाहे गभर्मेन्टको ल्यान्ड होस्, पिडब्ल्युडी ल्यान्ड होस् या जेसुकै होस्, र हामीलाई चाहेको पर्जापट्टा हो. अनि यसमा म चेयरम्यान हुँदादेखि नै लागि परेको थिएँ. त्यति बेला पर्जापट्टा कमिटी पनि बनाइदिएको थिएँ. र त्यसले गर्दा अहिले मैले बारम्बार म भन्न चाहन्छु, पहाडको मात्रै अहिले लियो भने 87.2% ल्यान्ड अहिले पनि एक नम्बर खतियानमा छ, भनेपछि सरकारी कागजपत्रमा मात्रै सीमित छ. हामी बसिरहेको छौँ. त्यसले गर्दा मेरो चाहिँ एउटा प्रथम प्राथमिकता नै पर्जापट्टा हो. त्यो बाहेक अरू पनि छ, जस्तो हिल युनिभर्सिटीलाई उयो गर्नुपर्ने, फुल फ्लेजर चलाउनु पर्ने. हाम्रो यहाँबाट 11-12 कलेज छ. अनि नन रेकगनाइज कलेजहरू गर्दा 14 कलेजहरू पनि त्यसमा राख्यो भने हामीले भयो. र सर्वप्रथम मेरो मुद्दा चाहिँ पहाडको जनतालाई कसरी पर्जापट्टा दिलाउनु पर्ने, जमिनको मालिकाना हक कसरी दिलाउनु पर्ने. त्यो किनभने ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्ट, भूमि अनि भूमि सुधार विभाग केन्द्र सरकारको अधीनमा छैन, राज्य सरकारको अधीनमा छ. अनि त्यो विभाग पनि सुश्री ममता ब्यानर्जीले नै राखेकोले गर्दाखेरि उहाँसँग एउटा सुमधुर सम्बन्ध रहेकोले गर्दाखेरि उहाँलाई हामीले रुझाएर बिझाएर मैले धेरैवटा कुरा गरिसकेको छु. टेक्निकल प्रब्लम, एडमिनिस्ट्रेटिभ कतिवटा कुराहरू छ, र यो चाहिँ केवल पहाडको लागि मात्र होइन, तराई र डुवर्समा पनि हाम्रो सन्तानहरू छन्, अन्य जातिहरू पनि बस्छन्, उहाँहरूकोमा पनि यसरी जमिनको कागज छैन. यसको लागि नै म चिन्तित छु, र यो मेरो प्रथम मुद्दा नै यो पर्जापट्टाको हुनेछ. पर्जापट्टालाई लिएर नै प्रथम होइन, अरू थुप्रो छ, तर यो एउटा चाहिँ ठुलो समस्या पहाड हामीलाई थिचिरहेको समस्या चाहिँ यो. दाजु, तपाईँ पछिल्लो समय लालकोटी त तपाईँ बसिसक्नु भएको है, चेयरमेन भइसक्नु भएको, सभासद पनि भइसक्नु भएको, जिटिए भित्राउने तपाईँहरू नै हो, र अहिले फेरि चुनावी मैदानमा पनि तपाईँ जिटिए चुनावी मैदानमा पनि जाँदै हुनुहुन्छ है, कसरतमा लागि परिराख्नु भएको छ. तपाईँलाई के लाग्छ, कुन चाहिँ म पछिल्लो समयमा लालकोटीमा जिटिएको चेयरमेन रहँदा है, यो जिटिए भित्र आउँदाखेरि कुन कुरो चाहिँ मैले सही गरेँ र कुन कुरो चाहिँ मैले गलत गरेँ लाग्छ? अहिलेसम्म पनि मेरो काम थाती त्यो चाहिँ मैले गर्नुहुन्थेन भन्ने चाहिँ कुन चाहिँ लाग्छ? अब एउटा कुरो हो भने चाहिँ त्यस समय जनताको खातिरमा, पहाडको जनताको खातिरमा लालकोटीको चौकीमा बस्दाखेरि चाहिँ काम कुरो गर्नको निम्ति अलिक ढिलो हुँदो रहेछ, बरु बङ्गालमै सिधै गएर बस्यो भने त्यहाँ नै काम गर्न सकिन्छ होला छिटोभन्दा छिटो. यही पर्जापट्टाहरू केही आदि धेरैवटा समस्याहरू छ. हाम्रो के अरे नोकरी, रोजगार, बेरोजगारको समस्या धेरैवटा छ. अब यहाँ मैले भन्छु बारम्बार के यो क्यान्सर रोगले युक्त पहाड हो भनेर भन्छु. त्यति पनि छ. मैले सम्झेर चाहिँ त्यस समय चेयरम्यानको पदबाट राजीनामा दिएँ मैले,
अनि मैले चाहिँ चाहेको थिएँ जनताको लागि म चेयरम्यान भएर यहाँ बसिरहनु भन्दा बरु त एसेम्ब्लीमै गएर चाहिँ काम गरेर त्यहाँनिर केही गर्न सकिन्छ कलकत्तामा जो चाहिँ उनीहरूको विभाग त्यहीँ छ भनेर त्यहाँ जानको निम्ति मैले जाउँ जुन चुनाव मैले गरेँ अनि चेयरम्यानको के अरे चौकी मैले छोडेँ अहिले आएर चाहिँ त्यो चाहिँ मेरो जिन्दगीमा जीवनमा मेरो राजनीतिक जीवनको सबैभन्दा ठुलो गल्ती भएछ जस्तो लाग्छ अठार महिना गरेँ अनि फेरि अठार महिना गरेको भए सायद आज पजापट्टाले पनि धेरै माथि जग्गा पाउँथ्यो होला हाम्रो जिटिएको कर्मचारीहरू पनि सायद स्थायी भइसक्थ्यो होला शिक्षक नियुक्तिहरूमा पनि कुनै प्रकारको भाइ भतिजा नभात नभइकन एडुकेसन सिस्टम पनि राम्रो हुन्थ्यो होला हेल्थ सिस्टम पनि राम्रो हुन्थ्यो होला मेरो समयमा यो हिल युनिभर्सिटी भएको अहिलेसम्म सुचारु रूपमा चल्थ्यो होला यस्तो कुराहरू छन् धेरैवटा अनि अल्टरनेटिभ हाइवे जुन चाहिँ मैले पहिलादेखि नै अब यो त जिटिएको सन् उयसमै छ मतलब जति बेला चुक्ति भयो सन्धि भयो त्यसमै पनि लेखेको छ अल्टरनेटिभ हाइवे बालासनबाट त्यो पनि हुन्थ्यो होला सायद अहिले जुन प्रकारको मल्टी लेभल पार्किङ सिस्टम छ त्यो पनि हुन्थ्यो होला सायद र मैले एउटा जनताको लागि नै म त्यो चौकी छोडेर गएको थिएँ त त्यही काम गर्नुको लागि तर म त्यहाँ सफलता पाइनँ जनताले त्यो सोच मेरो सोचसँग जनताको सोच मेल खाएन अनि म पराजित भएँ र अहिले सोच्दाखेरि चाहिँ मेरो राजनीतिक जीवनमा चाहिँ सबैभन्दा ठुलो मैले आफूले गल्ती गरेको चाहिँ जिटिएको चेयरम्यान मैले कसैलाई दिनु नै मैले ठुलो गल्ती गरेँ होला तर मेरो पछाडि पनि उहाँले काम गऱ्यो यो पनि भन्दिनँ कि म मात्रै मैले मात्रै काम गरेँ म मात्रै जान्ने झ्याक्री त भनिदिनु उहाँ पनि भुइँ फुटाइ मतलब एउटा झ्याक्री अलिअलि भए पनि फलाक्ने त थियो त्यसले गर्दाखेरि गर्नुभयो होला उहाँहरूले पनि र आइन्दा चाहिँ यस्तो खालको अपर्च्युनिटी आयो भने चाहिँ सायद म दोबारा यस्तो गल्ती चाहिँ गर्दिनँ होला तपाईँले पश्चाताप लिइसक्नुभयो पश्चाताप त होइन अब यो पार्ट एन्ड पार्सल हो लाइफको जीवनको तर अब फेरि पनि त्यस्तो खालको परिस्थिति आयो भने चाहिँ यो दुईवटा चौकी छ दुईवटा चौकीमा चाहिँ कुन चाहिँ म बस्छस् भन्यो भने चाहिँ जुन पहिला चाहिँ म त्यो अर्को चौकी निकै ठुलो मजाले टल्केको देखेर हामफाली पठाएको थिएँ अब चाहिँ त्यो टल्केको किनभने अहिले याद आउँदैछ कि उज्यालो हुनु पनि राम्रो तर ज्यादा उज्यालो भएर आकर्षित भएर जानु पनि मरिन्छ जस्तै किरा फटेङ्ग्राहरू पुतलीहरू राति उज्यालोमा आउँछ तर त्यो चाहिँ मरणले बोलाएको हुँदो रहेछ त्यसले गर्दाखेरि त्यति बेला 2019 चाहिँ एमएलए इलेक्सन चाहिँ मैले पनि उज्यालो देखेर गएको थिएँ म पनि पुतली जस्तो उज्यालो भएर गएको थिएँ भरे त छेउमा गएको त तातेर मरेँ नि म त यसो भयो सुन्नुहोस् न यो लालकोटीमा जुन म्युजिकल चियरको लागि है यहाँनिर अहिले जिटिए चुनावमा है यहाँनिर उम्मेदवार दिनेहरू धेरै थियो नि यहाँनिर पार्टीका उम्मेदवारभन्दा पनि धेर मात्रामा यहाँनिर स्वतन्त्र उम्मेदवार इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू धेर देखा परिन् के लाग्छ अब तपाईँले अब यसको दुईवटा तपाईँको प्रश्नको म दुईवटा पक्षलाई लिएर बात म राख्न चाहन्छु है दुइटै पक्ष तपाईँले कहीँ न कहीँ यसले गम्भीर एउटा ओजन बोकेको हुनसक्छ मेरो भ्यूमा तपाईँलाई कस्तो लाग्छ हल्का हो कि न मेरो उत्तर एक चाहिँ हो धेरै समयको अन्तराल पछाडि है धेरै समय जति बेला हामी जेल लाइफमा पनि थियौँ यहाँनिर कुनै चुनाउ उठ्नु साह्रो पर्थ्यो फलामको चिउरा चपाका जत्तिकै हुन्थ्यो कि आज म कुनै एउटा वर्चस्व पार्टीको उम्मेदवार भयो भने मेरो उम्मेदवारको विरोधमा तपाईँ उठ्यो भने बेलुकी नामाङ्कन पत्र भरिसकेपछि बेलुकी के तपाईँको घरमा तोडफोड हुन्थ्यो कि ढुङ्गामा एउटा हुन्थ्यो कि बजारतिर तपाईँले कुरा खाइहाल्थ्यो यहाँसम्म किडन्याप पनि हुन्थ्यो कति ठाउँमा त यस्तो पनि भयो कि विथड्र गर्नुको लागि घरमा आउनु पनि पाएन उनीहरूले राख्यो विथड्र दिनुपर्छ लगेर फेरि गरिहेऱ्यौँ त्यसले गर्दा त्यो थियो तर अहिले जुन प्रकारले अस्ति दार्जिलिङ म्युनिसिपालिटीको पनि चुनाव भयो त्यसमा पनि धेरैजनाले सहभागिता दिए र यसले धेरै अन्तरालपछि पाहाडको धेरै भा पाहाडमा जुन चाहिँ समय थियो त्यो समय खाल्थ्यो धेरै अन्तराल पछाडि चाहिँ पाहाडमा गणतन्त्र बहादी भएको चाहिँ मैले महसुस गरिरहेको छु भारत जस्तो बृहत् महानतम देशको विश्वको सबैभन्दा ठुलो के अरे संविधान जुनै पनि देशको संविधानलाई धर्मग्रन्थ नै मानिन्छ
सबैभन्दा ठुलो धर्म ग्रन्थ भनौँ होइन संविधान. संविधानमा जुन प्रावधान हरेक नागरिकलाई दिएको छ त्यो प्रयोग गर्ने समय थिएन दार्जिलिङमा, तर अहिले चाहिँ छ. र आज जिटिएमा पनि अस्ति 318 उम्मेदवार राजनीतिक पार्टी निधिले गरेर अन्य, तर अब जब 6 तारिक विड्र गर्दाखेरि 277 छ 45 सिटमा. र यसले एउटा सकारात्मक पक्ष हेर्नु हो भने दार्जिलिङ पहाडमा साँच्चै नै शान्ति र गणतन्त्र बहाली भएको म महसुस गर्छु, देखिरहेको छौँ, सबैले अनुभव भइरहेको छ. दोस्रो चाहिँ हो, अब तपाईँ हाँस्नु पनि हुन्छ होला यसमा, त म हाँस्दै हाँस्दै भन्नुपर्छ, सायदै यो जिटिएको चुनाव, यो चुनाव यो जिटिएको ट्रेन भनौँ, अन्तिम ट्रेन जस्तो लागेर चाहिँ, अब यहाँ पछाडि चाहिँ कुनै ट्रेन छैन, यति बेलामै सबै प्यासेन्जर अँटाइहाल्नुपर्छ भनेर 217 पसेको जस्तो लाग्दैछ. यो सायद अन्तिम ट्रेन होला जिटिएको. जेनरल डब्बा, यो जिटिएलाई जेनरल डब्बामा तपाईँले तुलना गर्नु होइन, यो अन्तिम ट्रेनै होला जस्तो लाग्छ. अब दुबारा यो पछाडि जिटिएको चुनाव हुन्छ हुँदैन मलाई थाहा छैन, तर यो अन्तिम ट्रेन हुनसक्छ, किनभने कतै कहीँ न कतै कुकरको सिटी बजेको पनि आवाज आइँदैछ. अनि कुकरबाट सिटी बज्दाखेरि त्यहाँनिर वास्प, एउटा बाफ आउँछ, त्यसको गन्ध पनि अर्को अर्को आउँदैछ, राजनीतिक गन्ध. त्यसले गर्दाखेरि कहीँ न कहीँ यो अन्तिम ट्रेन हो, हामी चढिहाल्नुपर्छ भनेर भिडभाडमा सबै प्यासेन्जर चढेको जस्तो पनि लाग्दछ. सुन्नुहोस् न, यो जुन चाहिँ केही दिन अघिसम्म यहाँनिर धेरै राजनीतिक दलहरूले जिटिए चुनाव गरिनु हुँदैन भनेर यो विरोध गरिरहेका थिए है, र पछि आएर हेरौँ भने नामाङ्कन पत्र भर्ने धेर देखा परे. र फेरि एउटा अर्को यो असमञ्जसको कुरो चाहिँ के देखा पर्दैछ भने, यो जुन पहाडमा व्यवस्था भित्रिँदैछ है, यो व्यवस्था चाहिँ आम नागरिक जनताले नकारेको भनेर जनतालाई नै थोप्दैछ, तर यहाँ सोझो हेर्नु भने जनताहरू मौन देखिन्छ है. यहाँनिर जनताहरूले भनेको जुन जिटिए होस् कुनै पनि चुनाउलाई त्यति गम्भीरता लिएको देखिएको छैन. नेताहरूले नै यो यसको भित्राउने व्यवस्थालाई भित्राउने काम गर्छ, र नेताहरूले नै फेरि किन जनताहरूलाई यो थोपेर जनताहरूले यो नकारेको भनेर जनताहरूलाई किन यो जुन चाहिँ आरोप लगाउने काम गरिरहेछन्, किन नेताहरूको यो नेताहरूको सोच हो कि या जनताहरूको सोच, के लाग्छ तपाईँलाई? तपाईँले त्यो प्रश्न सही हो, तपाईँहरूले पनि जुन देखिरहनु भएको छ हामीले पनि हेर्दैछौँ यसलाई नजिकबाट, मैले पनि हेरिरहेको छु. सायद प्राकृतिक कारणले पनि हुनसक्छ, किनभने अहिले अब बर्खाको मौसम छ, बर्खाको मौसममा न त 277 उम्मेदवारले नै एकदमै फुल स्विङमा क्याम्पेन गर्नु पाएको छैन पानीले गर्दाखेरि, साथसाथै जनता पनि त्यो क्याम्पेनिङमा उहाँहरूको रेस्पोन्स पनि यही सायद प्राकृतिक कारण पानीले गर्दा आएको छैन, त्यो पनि एउटा हुनसक्छ. तर जिटिए चुनावमा जनता साह्रै चिन्तित चाहिँ देखिएको छैन, मैले यो पनि अनुभव मेरो मतलब जो देख्छ सत्य भन्नुपर्छ, नाट्नु हुँदैन. अनि अब यदि चिन्तित छैन त्यो चाहिँ 26 जुनमै थाहा पाइन्छ, भोटिङ पर्सेन्टेज कति जान्छ अब होइन. भोटिङ पर्सेन्टेज यदि अबभ 55% गयो भने यस जनताले के अरे जिटिए रुचाएको रहेछ भनेर बुझ्नु पर्यो, तर अब बिलो 50% आयो भने चाहिँ सरकारले पनि बुझ्नु पऱ्यो, सबैले हामी नेताहरूले पनि बुझ्नु पऱ्यो, हामी नेता भनौँ होइन नेतै भनौँ न, अब भन्छ हामीलाई सबैले बुझ्नुपर्छ. बिलो 50% भोटिङ भोट कास्ट भयो 45 समष्टिमा भने चाहिँ जनता चिन्तित रहेन रहेछ, जनता खुसी रहेन रहेछ जिटिएसँग पनि भन्नुपर्छ. अनि यो सायद एउटा जिटिएसँग खुसी छ या छैन, जनता जिटिएसँग रुचि छ या छैन भन्ने चुनाव पनि जस्तो लाग्दछ मलाई. दाजु, अहिले धेरै यहाँनिर चर्चामा आइरहेको छ र पहाडमा राजनीति गर्नु महँगो पर्छ भन्ने यहाँनिर धेरैले यो चर्चामा आइरहेछन्, के लाग्छ तपाईँलाई यो विषयमा? हामीले मधेस खण्डको चुनाव, चाहे सानो चुनाव हो या लोकसभा चुनावसम्मको होस् ठुलो चुनाव होस्, देख्ने गर्छौँ. दार्जिलिङ पहाडको चुनाव चाहे सानो होस् या ठुलो होस्, अनि सिक्किमको चुनाव सानो होस् या ठुलो होस्, अलिक महँगो चाहिँ महँगै छौँ.
त्यसले सस्तो चाहिँ छैन लड्नको निम्ति धेरै नै सोच्नुपर्छ तर अब योपालि 277 जना उत्रेकेछन् उहाँले पनि धेरै सोचेर आएको होला कोही बेला त यस्तो स्थिति पनि पुग्छ कि छेउ अब जुन छ जुन महिना छ जुलाई अगस्त सेप्टेम्बर 3 महिनाबाट दसैँ आउँछ जो मैदानमा छ उनीहरूले दसैँ नमान्ला नमान्ला जस्तो खालको स्थिति आउन सक्ला त्यसले गर्दाखेरि त्यस्तो समय त्यस्तो महँगो छ अहिले र अब यो सायद हाम्रो लिभिङ स्ट्यान्डर्ड लाइफ स्टाइल नै त्यस्तो भएकोले गर्दा होला सायद हामी जेमा पनि हामी टुरिस्टहरू आउँछ अरे कि टुरिस्टहरू आएर चाहिँ यिनीहरूले त गोर्खाल्यान्ड माग्छ यिनीहरूलाई केही पनि छैन भन्छ सरकारले पनि यसलाई हटाइ मतलब उयो न्याय दिएको छैन भन्छ यिनीहरूलाई पैसा पनि दिँदैन तर हाम्रो यो लुगाफाटा लगाइ खाए लगाए यिनीहरू त सबैभन्दा धनी छ क्या स्विजरल्यान्डको मान्छेहरू जस्तो देख्छु भन्ने भन्छ अरे हाम्रो एउटा लाइफस्टाइल अर्को भएकोले गर्दाखेरि सायद त्यही लाइफस्टाइलकैलाई नै हामीले राजनीतिमा पनि अनि इलेक्ट्रल पोलिटिक्समा हाल्दाखेरि चाहिँ अलिकति महँगो भएको हुनसक्छ दाजु तपाईँ यो ब्लुमफिल्ड रेसिया समष्टिबाट जुन उम्मेदवार दिइराख्नु भएको छ है यहाँका यो ब्लुमफिल्ड रेसिया समष्टिभित्रका यो जति पनि आम नागरिकहरू मतदाताहरू छन् उहाँहरूले चाहिँ तपाईँलाई के आधारमा के मा चाहिँ विश्वास गरेर र कुन आधारमा चाहिँ तपाईँलाई मतदान खसालुन् जस्तो लाग्छ यस्तो हेर्नुहोस् अब म 2007 सालमा जति बेला गोजामु भयो त्योभन्दा अगाडिदेखि नै यहाँनिर गरिब दुःखी बिमारीहरूलाई सेवा गर्ने गर्थे जो चाहिँ अब सेवा पनि यस्तो खालको कि दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा उपचार नभएर उनीहरूलाई कलकत्ता दिल्ली चेन्नई हैदराबाद बेङ्गलोर आदि जग्गामा लानुपर्ने जसकोमा पैसा छैन अनि त्यसैमा मेरोमा न पावर थियो न के थियो तथापि मैले सबैलाई बिन्ती भाउ गरेर म लाने गर्थेँ सायद त्यो 1999 सालको अन्तिम मेरो चुनावमा जब लडिसकेपछि म जिल्ला पारिसकेपछि 2007 को बिचमा यो 5-6 वर्षकोमा मेरोमा अझ पनि रेकर्ड छ कि 53 जना बिमारीहरू त्यस्तो थिए जसलाई मैले बाहिर लगेर उपचार गरेँ जसमा 4 जना बितेर पनि जानुभयो सब बताउन सकेन अरू अहिले जीवित पनि छ किडनी पेसेन्ट होस् हार्ट ट्रान्सप्लान्ट होस् केवल यो समस्या मात्र होइन अरू जग्गामा पनि गर्थेँ र त्यसले गर्दाखेरि त्यो हिसाबले त्यहाँदेखि यता तपाईँले आज हेऱ्यो भने उहाँहरूले एउटा अभिभावकै सम्झेको जस्तो लाग्छ कारण जति बेला पनि दुःख पर्छ बेसक म 2019 हारेँ यहाँ त मलाई फेरि अस्ति एक तपाईँहरूको जस्तो मिडियाले के भनेको छ 3-3 पल्ट हारेको त भन्दै थियो 3-3 पल्ट हारेको छुइनँ म केवल 2019 चाहिँ एउटा बाई इलेक्सनमा हारेको त्योभन्दा अगाडि हारेको थिइनँ अनि 1999 सालको जोड्यो भने 2 त पल्ट हो त्यतिबेला चाहिँ डिएनएफ कङ्ग्रेसमा हारेँ 1 पल्ट 2000 त्यहाँदेखि फेरि 2012 जितेँ 2019 हारेँ 2021 त म लडेको होइन केशवराज पोखरेल लडेको त्यसले गर्दाखेरि त्यसमा त मलाई जोड्नु भएन अब योपालि के हुन्छ कुन थाहा छैन होइन त्यसले गर्दाखेरि जुन मैले एउटा सेवा गरेको छु त्यो सेवा मलाई हारे तापनि यहाँनिर मेरो त दैलोमा आउने गर्छ बिमारी होस् या जेसुकै होस् अब पानी पर्दैछ फेरि रिजनमा पहिरो गयो भने तारपोलिन माग्नु यहीँ आउँछ फेरि त माग्ने आउँदाखेरि तैँले भोट हालिस् तिमीले त भोट हालेको छ न त भन्दिनँ म फेरि आपद विपद मैले त्यसरी सहायता गरेको छु दुःख बिमारदेखि लिएर सबै कुराहरूमा तपाईँले यहाँ देख्नुहुन्छ कतिवटामा फेरि बिहा बोटुल हुन्छ उहाँहरूकोमा आर्थिक अवस्था राम्रो हुँदैन उहाँहरूलाई सहयोग गरिरहेको छ कसैको के भइरहेको छ कोही यस्तो त्यसले गर्दाखेरि उहाँले अभिभावकको हिसाबले हेरिरहेको छ आज जो पनि मेरो विरोधमा उठिरहेको छन् सायदै उहाँहरूले पनि छातीमा हात राख्यो भने रामप्रसाद राई जो मामा भन्छु म उहाँ हेडमास्टर हुन्छ रिसियर हाई स्कुल उहाँ बाहेक छ अनि आकाश प्रधान बाहेक छ अरूलाई काहीँ न काहीँ मैले तथास्तु चाहिँ गरेकोहरू मात्रै छ यहाँ है अनि उहाँलाई काहीँ न काहीँ जग्गा बनाइदिएको थिएँ केही न केही गरेको थिएँ समय सालमा त्यसले गर्दाखेरि आज उहाँहरू कहीँ कतै मलाई उहाँहरू उम्मेदवारहरू देख्दाखेरि चाहिँ के देख्छ भने माकुराले जाल बुन्छ अरे अनि जाल बुनिसकेपछि चाहिँ अन्डा थुप्रो पार्छ अरे अनि त्यहाँबाट बच्चा काटिन्छ तर बच्चा काटिसकेपछि बच्चाले चाहिँ फेरि आमालाई नै चुसेर मार्छ अरे र एक दुईजना उम्मेदवारहरूले चाहिँ मलाई नै चुसेर मार्नुको लागि आमालाई मार्नुको लागि आएको जस्तो पनि लाग्छ तर योपालि आमाको चाहिँ त्यो जिउभरि त्यो अलिकति यस्तो के अरे
भूसहरू जस्तो छ त्यसमा चाहिँ नचाट्नु किनभने आफै मरिन्छ फेरि है त्यो चाहिँ म भनिरहेको छु त आशा साँचेको छु सबैले देखिरहेको छु मैले गरिरहेको त्यसले गर्दाखेरि मैले यो गरेँ ऊ गरेँ त भन्नु सक्दिनँ तर अब उहाँहरूलाई थाहा छ गाउँलाई थाहा छ समष्टिलाई याद छ यो हिसाबले चाहिँ अभिभावक हैसियतले के न के जस्तो हुन्छ जस्तो लागेको छ अभिभावकको हैसियतले चाहिँ तपाईँलाई मतदान खसाल्नु भन्ने तपाईँलाई लाग्छ के तपाईँलाई यो समष्टिबाट विजयी हुने कतिको आशावादी हुनुहुन्छ अब हेर्नुहोस् अब अहिले मैदानमा हामी पाँचजना छौँ हजुर ठिकै हो त मैदानमा हामी पाँचजना छौँ पाँचजनामा भूमिपुत्रकै कुरा गऱ्यौँ भने हामी चारजना हौँ म यानजित राई भाइ रामप्रसाद राई मामा हाम्रो ज्योति राई भाइ सिद्राबुङबाट हुनुहुन्छ आरजेबाट हामी चारजना चाहिँ भूमिपुत्र नै हौँ एकजना भाइ हाम्रो पार्टी अझै एयरपोर्ट भाइको पार्टीबाट आउनु भएको छ आकाश प्रधान उहाँ सायद अप्पर मेरिबिलामा उहाँ बस्नुहुन्छ एउटा रेन्टको घरमा बस्नुहुन्छ उहाँ एकदमै कम उमेरको भाइ हो एजुकेटेड छ म मान ठिक छ उहाँको मैले कतिवटा प्रोफाइलहरू हेरेँ मैले सोधेँ पनि को हो के हो कता हो के हो भनेर उहाँहरू जेन्युइन पनि छ एजुकेटेड पनि छ राम्रो छ भाइ त्यो एकदमै राजनीतिमा नआउनु भनेको पनि होइन आउँदा हुन्छ तर भूमिपुत्रको हैसियतले हो भने चाहिँ उहाँ चाहिँ भूमिपुत्र चाहिँ होइन उहाँ अप्पर मेरिबिलामा बस्नुभएको छ हाम्रै समष्टिमा रेन्टमा नबस भनेको पनि होइन बस्दा हुन्छ तर यति हो उहाँ चाहिँ रसदल गाउँ मिरिकको हो अनि उहाँको भोट चाहिँ त्यहाँ छ अनि उहाँले सायद सर्टिफाइड कपी ल्याएर यहाँले गरेको होला र चारैजना उम्मेदवारले आफ्नो आफूले म जित्छु नै भनेर सबैले हुङ्कार गरिरहेको छ उहाँहरूलाई शुभेच्छा शुभकामना जितेर हामीले राम्रो हो अनि जनताको सेवा गरौँ एकजनालाई जित्नुपर्छ तर अब चारैजनालाई म शुभेच्छा अनि यदि जनताको अभिभावक सम्झेर यहाँको आम मतदाताले मेरो शाखा सन्तान इष्टमित्र बन्धुबान्धव भाइ बहिनीहरू सबै बुजुर्ग महानुभावहरूले अभिभावक सम्झेर मलाई दियो भने पनि म जनताको सेवा गर्छु नै साथसाथै उहाँहरू जो मेरो विरोधमा उठेको छ उहाँलाई पनि परि आएको खण्डमा म अवश्य सहायता गर्छु भविष्यमा अनि यहाँ मेरो दैलो खुल्ला नै रहन्छ यति हो उहाँहरूलाई म यही भन्न चाहन्छु उहाँ अनि उहाँहरूको समर्थकलाई यो चुनावको अवधिमा कुनै प्रकारको अप्रिय घटनाहरू नहोस् कसैलाई गाली गलौज नगरौँ आफ्नो सिद्धान्तलाई अगाडि राखेर आफूले के गर्न सक्छ त्यो कुराहरू चाहिँ जनताको अघि पस्केर छौँ जनताले जसलाई रुचाउँछ उहाँहरूलाई उसलाई भोट हालिदिन्छ उहाँ जित विजय हुन्छ त्यो मेरो भन्नुहोस् तर सर्वप्रथम चाहिँ म यही भन्नुहोस् समष्टिलाई होस् या पाहाडलाई जितिएको 45 समष्टिमा चाहिँ चुनाव अवधिमा चाहिँ कुनै प्रकारको अशान्ति र अप्रिय घटनाहरू चाहिँ नघटोस् दाजु यहाँनिर तपाईँको समष्टिबाट पाँचजनाले उम्मेदवारी दिइरहेको छ है प्रतिद्वन्द्वी प्रतिस्पर्धाको रूपमा तपाईँले हेर्नु पर्दाखेरि कसलाई चुन्नुहुन्छ यस्तो हेर्नुहोस् अब प्रतिस्पर्धाको रूपमा पाँचजना आइसकेपछि मैदानमा आएपछि कसैलाई कमजोर कसैलाई तिमी बलियो भन्दिनँ हामी प्रतिस्पर्धामै छौँ र सबै नै अब मैदानमा आइसकेपछि केही न केही तयारीमा आएको हुन्छ र त्यसले गर्दाखेरि म कसैलाई पनि कमजोर सम्झिनँ चारैजना उम्मेदवारहरूलाई मेरो अगेन्स्टमा उठ्ने या चारैजना उम्मेदवारहरूलाई नै म कुनै कसैलाई पनि कमजोर सम्झेको छुइनँ सर दाजु अन्तमा जाँदा जाँदै ब्लुमफिल्ड रेसियाट समष्टिका मतदान आम नागरिकहरूलाई के अपिल गर्न चाहनुहुन्छ मेरो अब सम्पूर्ण मतदातालाई मेरो शाखा सन्तान इष्टमित्र बन्धुबान्धव दाजुभाइ दिदीबहिनी अनि खटिखाने मजदुर सबै सबैलाई म यही भन्न चाहन्छु कि आउँदो 26 तारिक जुनमा हुन गइरहेको जिटिएको मतदानमा तपाईँहरूको उपस्थिति दिनुहोस् साथसाथै तपाईँहरूलाई जसले न्याय दिन्छ जसले परेको बेलामा सहायता दिन्छ जसले तपाईँहरूलाई एक वचन नकाटी गर्न आफूले भनेको जस्तो दिन्छु अनि जसले अब मेरोमा अब 3 बगान पनि छ चिया कमान र चिया कमानको श्रमिकहरूको लागि जसले सोचिदिन्छ या जिटिएको कर्मचारीको लागि जसले सोचिदिन्छ यी त्यसलाई सम्झेर तपाईँले मतदान दिनुहोस् अनि शान्ति राखिदिनुहोस् मदपान नखाइदिने कुनै प्रकारको यहाँ अप्रिय घटना नहोस्
सबैले सबैले आफूलाई संयम राखेर धैर्य राखेर मतदान हामीले शान्ति वातावरण गरेर गर्नु अति उत्तम हुन्छ र यति नै हो जाँदा जाँदै म भन्न चाहन्छु कि जहिले पनि कमानको इस्यु आउँछ विषयवस्तु आउँछ कहिले पनि मैले आफूलाई कदम पछाडि हटेको छुइनँ अगाडि नै आएको छु र यहाँसम्म पनि यो भन्न चाहन्छु कि एक समय रिसार्ट चियाबारी बन्द भएको थियो अरू चिया पनि बन्द भयो त्यति बेला पनि अहिले अरू समस्याको पनि भएको छ त्यसमा पनि गरेको छु तर विशेष गरेर म चियाबारी रिसार्ट बन्द हुँदाखेरि पनि एघार दिनको जुन बन्दको अवधिको रोज स्टाफदेखि सब स्टाफदेखि श्रमिकहरूको मैले नै दिएको थिएँ यताउता मागेर भए पनि त्यो गुण बिर्सिनु भएन श्रमिक दाजुभाइ दिदीबहिनीले अर्को कुरो आज ती स्टेटमा पोहोर साल के अरे पहिरो गएर बाटो बन्द हुँदाखेरि न विभागले गऱ्यो न कसै आयो मैले नै पाँच दिन त्यहाँ जेसिबी पठाइदिएको थिएँ जसले गर्दाखेरि त्यहाँ उहाँहरूको यातायात खोलिएको थियो त्यस्तै प्रकारले अस्ति भर्खरै मात्र यहाँ डाली कमान पनि ब्लुमफिल्ड ओरेन्ज भ्याली पनि बन्द हुँदाखेरि चारैवटा पार्टीको गोर्खा जनमुक्ति मोर्चा टिएमसी पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र जिएनएलएफका प्रतिनिधिहरू आएको थिए यहाँ ओरेन्ज भ्यालीबाट र हाम्रो बन्द भइसक्यो अब के गर्नु पर्थ्यो भन्दाखेरि उहाँहरूको फेरि दुईवटा मिटिङ एलएलसीमा र फेल भइसकेको थियो उहाँहरूले कागज ल्याइसकेपछि मैले तुरन्त उहाँहरूलाई भने म भोलि सिलगढी गइसकेपछि म तपाईँहरूलाई केही न केही गर्नु सिलगढी गएर मैले धेरैवटा कुरा गर्छु पर्सको दिन जुन श्रमिक भवनमा मिटिङ भएको थियो अल पार्टी त्यसमा त्यो सक्सेस भएको थियो र लामो समयसम्म डाली कमान्डर पनि बन्द हुनु दिइनँ मैले त्यसले गर्दा पहिला पनि त्यो घटना घटेको र अब यस्तो कुरोहरूलाई चाहिँ मेरो मतदाताहरूले चाहिँ बुझिदिने म अनुरोध गर्छु यही मेरो उहाँहरूसँग एउटा शुभ सन्देश भनौँ या निवेदन राख्न चाहन्छु यस्तै कार्यक्रम अपडेट हेर्नलाई हाम्रो च्यानल सब्सक्राइब लाइक र फलो गर्न नभुल्नुहोला आजलाई भने बिदा दिनुहोस् नमस्कार।